सम्माननीय महानुभावहरू, वैदिक ज्ञान विज्ञान कार्यक्रमको आज चौथो श्रृङ्खला नेपाल महर्षि वैदिक फाउन्डेसनले प्रवर्तन गरिरहेको छ। मलाई 2075 साल चैत्र 19 गते राष्ट्रिय सहकारी महासङ्घको संयुक्त आयोजनामा प्रमुख अतिथिको हैसियतले राष्ट्रिय सहकारी दिवसको कार्यक्रममा प्रधानमन्त्री केपी ओलीले अर्गानिक कृषिका बारे दिनुभएको लामो विचारहरूमा मैले 3-4 वटा पोइन्ट नोट गरेको छु। म त्यो सुनाउन चाहन्छु। उहाँले अर्गानिकको चर्चा गर्दै के भन्नुभयो भने खाना पेट भर्न होइन, स्वस्थ रहन खाने हो। शुद्ध अर्गानिक खाना आफैमा औषधि हो। विषादीयुक्त खाना खाएर औषधि खाने होइन, औषधि नै नखान शुद्ध अर्गानिक खाना खाने हो। कति राम्रो विचार छ। दाल भात तरकारी शरीरका लागि औषधि हो। लसुन प्याज अदुवा बेसार सबै मसलाहरू औषधि हुन्। यति बुझेपछि त मलाई लाग्छ अर्गानिकमा दोस्रो कुरा हामीले केही बुझ्नु पर्दैन। यति सिम्पल, यति सरल र यति महत्त्वपूर्ण कुरा उहाँले बोल्नुभयो जो मैले डायरीमा नोट गरिराखेको छु। त यो कुरा मैले चाहिँ आजका वर्तमान कृषि मन्त्रीलाई पनि सुनाएर लेखेर पनि दिएँ। भर्खरै निवर्तमान हुनुभएका अर्थमन्त्रीलाई पनि सुनाएर लेखेर दिएँ कि अर्गानिकमा अब के गर्नुपर्छ भनेर। तर कुनै अर्गानिकमा ठोस कदम आउन सकेको छैन। तर हेर्नुहोस्, त्यही सिक्किम जसले बिना पूर्वाधार घोषणा गर्यो, भुटानले घोषणा गर्यो, त राम्रो सफल भयो। त आज उनीहरूको चाहिँ केमिकल रहित स्टेटको रूपमा परिचित छ। संयुक्त राष्ट्रसङ्घले एवार्ड दिइसक्यो। त्यहाँका संसारका मान्छेहरू शुद्ध खाना र श्वास प्रश्वासका लागि 12 महिना आउने गर्छन्। त्यहाँ टुरिज्म वर्ष घोषणा गरिनु पर्दैन महानुभावहरू। त्यसकारणले हामीले किन यो गर्न सकिराखेका छैनौँ? हाम्रो इच्छा शक्ति छैन कि हाम्रो पूर्वाधार छैन कि के हो? म किसान दाजुभाइहरूलाई पनि आग्रह गर्न चाहन्छु, गाई भैँसीबाट टाढा बसेर खेती किसानको कुरा नगरौँ। त्यसकारणले अब हामीले सोच्नुपर्ने अवस्था आएको छ कि यसका विकल्पहरू अहिले आज पनि नेपालमा विद्यमान म देख्छु। जैविक मल भनेका छन्, प्राङ्गारिक मल भनेका छन्, भर्मी कम्पोस्ट भनेका छन्, चाहिँ जिरो बजेट फार्मिङ भनेर आएको छ। विभिन्न किसिमका मलहरूको आविष्कार भइसकेको छ जो जैविक हुन्, जो चाहिँ अर्गानिक हो। यसलाई उपयोग हामी किन गर्न सक्दैनौँ? आज पनि म सुनिराखेको छु, यहाँ लाखौँ लाख केजी मल थन्केर बसेको छ, जैविक मलहरू, वर्मी कम्पोस्टहरू। त्यसलाई उपयोग हामी किसानलाई गर्न किन भन्दैनौँ, किन दिन सक्दैनौँ? र आज हामी विदेशबाट ल्याउन सकेन, टेन्डरवालाले ल्याइदिएन भनेर मात्रै गुनासो गरिराखेका छौँ। हामीले सोच्ने बेला आएको छ। त्यसकारणले यसै सन्दर्भमा विज्ञ व्यक्तित्वहरूको पनि के धारणा रहेछ यो जानकारी गराउने आज प्रयास गरेका छौँ। महेश्वर घिमिरेजी रामपुर क्याम्पसबाट इन्टरमिडिएट गरेर उहाँ बेलायतको इमर्सन कलेजबाट डिप्लोमा गर्नुभएको छ र उहाँले त्यस पछाडि विभिन्न सङ्घ संस्थामा काम गर्दै अर्गानिक सर्टिफिकेसनको आधिकारिक संस्था एउटा अस्ट्रेलियामा छ जसलाई हामी नासा भन्छौँ। नासा अस्ट्रेलियाको सन् 2000 देखि आजसम्म उहाँ त्यसको चाहिँ आधिकारिक अर्गानिक सर्टिफिकेसनको इन्सपेक्टर हुनुहुन्छ र एसिया तथा अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूको धेरै भ्रमण यही सन्दर्भमा उहाँले गर्नुभएको छ। लामो समयसम्म अर्गानिक कृषिमा उहाँले देख्नुभएको, हेर्नुभएको कामको अनुभव के छ, उहाँको कुरा सुनौँ। केही वर्षदेखि चाहिँ प्राङ्गारिक कृषि एउटा विकल्प हुन सक्छ भनेर आएको छ। नेपाल सरकारको नीतिमा पनि छ। अनि यो रासायनिक पदार्थको व्यापक प्रयोगबाट अन्य देशहरूमा भएको अनुसन्धानले के देखाउँछ भने विभिन्न समस्याहरू जस्तो चाहिँ मधुमेह, अनि मुटु सम्बन्धी समस्या, अनि क्यान्सरको समस्या, थाइरोइडको समस्या, अनि अरू विभिन्न रोगहरू लागेको छ भने चाहिँ अन्य देशहरूको चाहिँ अनुसन्धानले पत्ता लगाएको छ। अनि हामी कहाँ पनि
यो किसिमको रोगहरू व्यापक रूपमा बढ्दै गएको छ। त्यो व्यापक रूपमा बढ्दै जानुको पछाडि यी रासायनिक पदार्थको चाहिँ कारण चाहिँ के कति छ भन्ने विषयमा अनुसन्धान भएको छैन। हाम्रो देशमा लगभग 76,56,000 हेक्टर जमिन चाहिँ वनबुटो, बुट्यान, सीमान्त जमिन, झाडी यस्तो खालले चाहिँ ढाकेको छ। यस्तो जमिनको कमसेकम 1/4 मात्रै हामीले चाहिँ प्रयोगमा ल्याउन सक्यौँ, कृषि क्षेत्रको लागि प्रयोगमा ल्याउन सक्यौँ भने त्यसबाट आउने चाहिँ सामग्री जीवाश्म भन्छ, बायोमासको कारणबाट लगभग 9 लाख हेक्टर जमिन चाहिँ प्राङ्गारिक बनाउन सहयोग पुग्छ। कसरी भनेदेखि त्यो जमिन त्यो जङ्गलबाट, बुट्यान क्षेत्रबाट अनि सीमान्त क्षेत्रमा लगाइएको बोट बिरुवाबाट चाहिँ आउने जीवाश्मलाई चाहिँ या त डाले घाँसको रूपमा या त भुइँ घाँसको रूपमा गाईबस्तुले प्रयोग गर्छन्, गाईबस्तुबाट चाहिँ मल आउँछ, या त त्यो चाहिँ जुन बोट बिरुवाको चाहिँ जीवाश्म चाहिँ सिधै जमिनमा प्रयोग गरेर चाहिँ हामीले चाहिँ मल बनाउन सक्छौँ। एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने माटोलाई राम्रोसँग खानेकुरा दिएन भने प्राङ्गारिक खेतीको कुनै अर्थ रहँदैन। माटोलाई चाहिँ प्राङ्गारिक खेतीको लागि चाहिँ माटोलाई चाहिँ पहिले खानेकुरा राम्रोसँग दिलाउनु पर्छ। राम्रोसँग दिन सक्यो भने मात्र प्राङ्गारिक खेती चाहिँ प्रवर्धन हुन सक्छ। एउटा कुरो। अर्को, अब यसपछि चाहिँ यो चाहिँ त समग्रको कुरो भयो। अब नितान्त चाहिँ युनिटको कुरोमा चाहिँ साना किसानको हकमा चाहिँ घरायसी रूपमा चाहिँ करेसाबारीमा चाहिँ एकदम एकीकृत करेसाबारी लगाउने, अन्तरे बाली, मिश्रित बाली, बहु बाली यो लगायो भने कुल जमिनकोमा देश वर्षभरिमा आउने उत्पादनको चाहिँ उत्पादकत्व बढ्छ। जसले गर्दा उत्पादकत्व बढ्यो भनेदेखि खाद्य सुरक्षा चाहिँ सम्भव हुन सक्छ। अनि ठुला किसानको सवालमा, ठुला बारीको सवालमा चाहिँ हामीले चाहिँ कमसेकम 5 वर्षीय चाहिँ योजना बनाएर वर्षको 1 सिजन चाहिँ हरियो मल लगाउने पद्धति गर्यो भने माटो सुधारमा चाहिँ सहयोग हुन्छ। यो हरियो मल लगाउँदाखेरिमा जुन क्षति किसानले बेहोर्न पर्छ त्यो क्षतिको लागि चाहिँ नेपाल सरकारले 2 देखि 3 वर्षसम्म अनुदानको चाहिँ उपलब्ध गराउने। अनुदान उपलब्ध गराइसकेपछि 3 वर्षमा त माटोको अवस्था पनि सुधार हुन्छ अनि किसानले पनि केही उपलब्धि चाहिँ महसुस गर्छ। उपलब्धि महसुस गरेपछि किसान आफैले त्यसलाई लगानी गर्न सक्छ। लगानी गर्न सक्यो भने अनि भरे गएर किसानको पनि फाइदा भयो, उत्पादकलाई फाइदा भयो, उपभोक्तालाई फाइदा भयो, किसानको बारीमा काम गर्ने चाहिँ कामदारहरूलाई फाइदा भयो। अनि त्यो उत्पादित चिजलाई चाहिँ ओसार पसार गर्नेले चाहिँ विषाक्त पदार्थको चाहिँ उसमा चाहिँ जोडिन परेन, विषाक्त पदार्थबाट प्रदूषित हुन परेन, उनीहरू पनि जोगिने भए र समग्र रूपमा चाहिँ देशलाई चाहिँ प्राङ्गारिकतर्फ लानलाई चाहिँ यो एउटा चाहिँ पाइलो हुनसक्छ। अहिले चाहिँ हाम्रो चाहिँ आधुनिक पद्धतिमा के गरिन्छ भने रासायनिक मलको रूपमा चाहिँ युरिया अथवा चाहिँ फस्फरस, पोटास चाहिँ बढी दिइन्छ। जस्तो हामीलाई चाहिँ हामी स्वस्थ हुनको लागि पानी, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, मिनरल अनि भिटामिन अनि यस्तो चिज चाहिन्छ भने यसरी नै बिरुवालाई पनि 16-17 किसिमको चिज चाहिन्छ खानेकुरा। 16-17 मध्ये हामीले रासायनिक पदार्थबाट चाहिँ 3टा मात्रै चिज दिइराखेका हुन्छौँ, नाइट्रोजन, फस्फरस, पोटास। अनि नाइट्रोजन, फस्फरस, पोटास मात्रै दिने, अरू किसिमको खानेकुरा चाहिँ बिरुवालाई नदिँदाखेरिमा बिरुवाहरू कमजोर हुन्छन्। बिरुवाहरू कमजोर हुँदा चाहिँ बिरुवाहरू रोगी हुन्छन्। रोगी भएपछि विषाक्त पदार्थ प्रयोग गर्नु पर्यो। विषाक्त पदार्थ प्रयोग गरेपछि हामीले उपभोग गर्ने चाहिँ चिज चाहिँ विषाक्त हुन्छ, जसले गर्दा हामीलाई फाइदा हुँदैन। त्यसले गर्दा हामी स्वस्थ हुनको लागि बिरुवा स्वस्थ हुनु जरुरी छ। बिरुवा स्वस्थ हुनको लागि चाहिँ माटो स्वस्थ हुनु जरुरी छ। माटो स्वस्थ हुनको लागि चाहिँ वरिपरिको वातावरण स्वस्थ हुनु जरुरी छ। वरिपरिको वातावरण स्वस्थ हुनको लागि चाहिँ बोट बिरुवा, पानीको चाहिँ सञ्चय, बोट बिरुवाको अवस्था चाहिँ राम्रो हुन जरुरी छ। तत्काल नेपाल सरकारले अथवा गैर सरकारी क्षेत्रले गर्नुपर्ने काम के हो भने तुरुन्तै अहिले पनि बर्खा चाहिँ अझै सकिएको छैन। अहिले चाहिँ हामीसँग चाहिँ गाउँघरमा, मध्य पहाडी क्षेत्रमा, तराईमै पनि, उच्च पहाडी क्षेत्रमा पनि हामीसँग चाहिँ प्रशस्त मात्रामा चाहिँ बोट बिरुवा प्रशस्त छ। त्यो बोट बिरुवा र पशु गाई भैँसीको चाहिँ मल अनि कुखुराको मल आदि इत्यादिलाई चाहिँ मिलाएर कम्पोस्टिङको अभियान तुरुन्तै सुरु गर्ने।
सुरु गर्यो भने कमसेकम अब आउने चाहिँ हिउँदे तरकारीको लागि किसानले चाहिँ नि 1.5-2 महिना 3 महिनाभित्रमा चाहिँ मल तयार हुन्छ। 2-3 महिनापछि किसानले चाहिँ त्यो मल प्रयोग गर्न सक्छन्। एउटा कम्पोस्ट मल तुरुन्तै। अर्को हरियो मल चाहिँ के भन्छ नि बारीमा चाहिँ नि कोसेबालीको प्रयोगको व्यापक रूपमा चाहिँ सञ्चालन गर्ने। त्यो बाहेक अर्को चाहिँ यो पञ्चकव्य अनि बीजामृत यस्तो खालको चाहिँ सामग्रीहरू तयार गर्न सकिन्छ जसले चाहिँ बिरुवालाई चाहिँ तुरुन्त खाद्य तत्त्व दिन सक्छ। अनि यो भयो भने हामीले हाम्रो आफ्नो चाहिँ स्रोतलाई चाहिँ व्यापक रूपमा परिचालन गर्न सक्छौँ। परिचालन गरेर हाम्रो आफ्नो चाहिँ देशलाई चाहिँ प्राङ्गारिकतर्फ उन्मुख गर्न सक्छौँ। र अर्को पाटो चाहिँ यो प्राङ्गारिक कृषिले चाहिँ के गर्न सक्छ भनेदेखि कृषिमा आधारित पर्यटन, कृषिमा आधारित शैक्षिक पर्यटनको विकास चाहिँ हुन सक्छ। अनि नेपाल सरकारको चाहिँ सरकारको दायित्व चाहिँ रोड, सूचना सञ्चार अनि चाहिँ आवत जावतको चाहिँ सुविधा यस्तो खालको विषयमा चाहिँ सरकार चाहिँ बढी चनाखो हुन सक्नु पर्यो। सरकार यसरी चनाखो भयो भने प्राङ्गारिक कृषिलाई चाहिँ अगाडि बढाउन सकिन्छ। र यो प्राङ्गारिक कृषि यसरी अगाडि बढ्दै गएपछि यसबाट सिर्जित उपलब्धिहरूलाई चाहिँ ध्यानमा राख्दै हामीले प्राचीन अर्वाचीन कालमा चाहिँ जुन ऋषि कालमा चाहिँ जुन किसिमको खेती पद्धति गरिन्थ्यो त्यो खेती पद्धति गर्दा चाहिँ खेती पद्धति भौतिक क्रियाकलाप बाहेक आध्यात्मिक अभ्यास के हुन्थ्यो त त्यो विषयमा चाहिँ हामीले चिन्तन मनन गर्न सक्छौँ। र चिन्तन मनन गरेर जोलाई चाहिँ जस्तो किसिमबाट चाहिँ इच्छा लाग्छ त्यही किसिमबाट आध्यात्मिक अभ्यास पनि मान्छेहरूले गर्न सक्छन्। आध्यात्मिक अभ्यास भयो भने अनि भइरहेको प्राङ्गारिक कृषिलाई चाहिँ हामीले चाहिँ वैदिक कृषिमा चाहिँ रूपान्तरण गर्न सक्छौँ। डाक्टर जन कनहाउस एउटा पश्चिमा विद्वान हुनुहुन्छ र उहाँ वैदिक अर्गानिक एग्रिकल्चर इन्स्टिच्युट अमेरिका र भारतको फाउन्डिङ प्रेसिडेन्ट पनि हुनुहुन्छ र महर्षि युनिभर्सिटी इन्टरनेसनल युनिभर्सिटी अमेरिकाको वैदिक कृषि विभागको उहाँ प्रोफेसर पनि हुनुहुन्छ र उहाँले वैदिक अर्गानिक कृषिमा नै विद्यावारिधि पिएचडी गर्नुभएको छ। उहाँ के भन्नुहुन्छ सुनौ उहाँको कुरा। Maharshi's agriculture, Vedic agriculture, is not about techniques of growing. It's not about creating fertilizers, or it's not about how to plow the field. These are traditional practices which you have already. Maharshi's agriculture is a truly consciousness-based or Vedic-based agriculture, creating a new relationship between man and nature for successful agriculture. I'm speaking today on behalf of the Nepal Vedic Foundation and also Maharshi Vedic Organic Agriculture Institute, which has been founded in America, in India, and Australia, and hopefully very soon in Nepal. And the topic is sustainable development and environmental preservation through Vedic agriculture. Maharshi's the founder, and he's part of a tradition. Now, when Maharshi first brought out this knowledge, he called me one day and said he wanted to bring out the knowledge of Vedic agriculture. Now, I was quite surprised to hear Maharshi put the word Vedic and agriculture side by side, because Vedic has to do with spiritual side of life. Agriculture has to do with the material side of life. But Maharshi wanted to bring them together. And he said, actually, Vedic agriculture is the highest expression of Vedic knowledge. And that's why we say in Vedic agriculture, all agricultural programs must address human interaction and intervention in the natural environment and offer programs to help man act in accord with natural law, not against it. Our survival depends upon it. Maharshi Vedic Organic Agriculture, with its technologies of consciousness and its Ashtaprakriti Yagya program, is the most viable and time-tested solution to removing environmental imbalance and bringing full support of nature. But the point showed that modern science is saying that everything in creation is the reverberation of the unified field of natural law.
In Vedic science, we're going to conclude that everything is a reverberation of Atma. Let me show you how it works. Within Atma itself, there are 8 swaras. 8 swaras arise from the fundamental vibration of Atma. A, I, U, Re, Ri, E, O, These are 8 swaras or vowels. Each swara has a prakriti associated with it. For example, A has Bhumi prakriti. Apaha has, I has Apaha prakriti. U has Agni prakriti. Now the purpose here is just to show you that these 8 principles are the same everywhere in creation, at the most fundamental level and at all express levels. And they are found at every level of creation in Atma. And in Atma, they're found as the swaras. Now, they're found in the structure of the Ved. This is the first richa of Mandala 1. Agni Mile Purohitam. 8 syllables, 8 aksharas. So the structure of the Prakritis is in, here it is in the mandalas. These are the 8 mandalas that surround the first and 10th mandala. So the structure of Ashta Prakriti is in the Ved. Now here's where it gets interesting. The Ashta Prakriti are in the plant kingdom. So Bhumi Prakriti forms all structural elements. So the trunk, the roots. Apaha is responsible for the fluid systems, the flow of sap in the tree. Agni is responsible for photosynthesis. Vayu for respiration. You know, the plant breathes oxygen and carbon dioxide in and out through the leaves. Akasha is responsible for how the tree grows in space. Manas is associated with the awareness of external cycles in nature that all plants have. Buddhi is responsible for the next generation from the previous generation. And Ahankara is the new seed. So here's the main point. If we can control the Prakritis through yagya, we can control all of the health and life of the plants. विश्वविख्यात वैज्ञानिक हुनुहुन्छ कृषि सम्बन्धीका, उहाँको नाम हो डाक्टर जन फेगन। खाद्य कृषि तथा जैविक सुरक्षाका लिडिङ वैज्ञानिक हुनुहुन्छ। पर्यावरणीय विषाक्त तत्त्वको उन्मूलन र मानवीय स्वास्थ्य सन्दर्भमा विशेष गरी केमिकल तथा मोलिकुलर स्तरमा पर्ने प्रभावमा अनुसन्धान गर्नुभएको छ। उहाँको खोज तथा अनुसन्धान संसारका उत्कृष्ट जर्नलहरूमा प्रकाशित छ। उहाँको संस्था ठुलो धनराशि सहित पुरस्कृत हुने संस्था मध्येमा पर्दछ। हाल उहाँ महर्षि इन्टरनेसनल युनिभर्सिटीको मोलिकुलर बायोलोजीको विभागीय प्रमुख प्रोफेसर पनि हुनुहुन्छ। त उहाँको यो अर्गानिक कृषि सम्बन्धी उहाँको धारणा सुनौं के भन्नुहुन्छ। We look today to Nepal's farmers, and we see farmers that are in a very challenging situation. And yet, if the Vedic approach to agriculture, which is your heritage, were preserved today, the farmers would be leading the country and fulfilling all of the needs for the country. So we want to restore that, and that's what we're talking about today, is Vedic organic agriculture. This is Dr. Brooks described an earlier talk that I was going to give, the topic to Vedic organic agriculture. And it's the key to empowering Nepal's farmers to feed the nation and the world and to bring a great level of fulfillment to all of society. The goals of Nepal agriculture are productivity, profitability, food security, sustainability, and agricultural exports, which creates a certain kind of prosperity. So we ask, what is the system of agriculture that will best fulfill these goals? And one possibility is what we call the chemical industrial agriculture. It's put up as the great solution to hunger around the world today. It's based on fossil carbon. It's based on oil and natural gas. It's intensified with novel technologies such as genetically engineered crops. And it's dependent
for it to be implemented is dependent on consolidation of the land to increase efficiency. The alternative, Vedic organic agriculture, is renewable. It employs local inputs. It's scalable from the micro scale to mega farms. It integrates organic agriculture intensified with Vedic technologies. Integrated with organic agriculture, which is the most fundamentally scientific approach to agriculture in the world, creates Vedic organic agriculture, in which all of the Vedic technologies empower the organic paradigm to create something that is really good for the world and that produces powerful, nutritious food for everybody. So organic agriculture is the most advanced scientific farming. It uses cutting-edge biology, genetics, agronomy, soil science, entomology, social sciences, and integrates those with traditional and regional agricultural knowledge. Organic is much more advanced scientifically than chemical industrial agriculture. What is Vedic technology and the most scientifically advanced system of agriculture with Atma-based agriculture, the most ancient and eternal system of agriculture. Vedic organic agriculture integrates specific Vedic technology. What this does for the farmer is it creates a farmer who is more intelligent and creative, more energetic and dynamic, resourceful, adaptable, effective, and successful. The Vedic recitation is very powerful in that it infuses the intelligence, the total intelligence of nature into the foods. And this creates what we call Annapurna. Annapurna is food that embodies the fullness, the wholeness, total natural law. And it nourishes, when it embodies that value, it nourishes every level of life. The physiology, the mind, the intellect, the heart, the consciousness, all of them together become enlivened. आदरणीय महानुभावहरू, हामीले अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको पनि यस विषयको धारणा सुन्यौं। संसारभरि आज यो महर्षि वैदिक अभियानमा वैदिक कृषि भनेर संसारलाई नै विषादीमा फ्री गराउने अभियान छ, संसारलाई शुद्ध खाना खुवाउने अभियान छ। हामी यहाँ जोड्न सक्छौं। त्यसकारणले म आग्रह गर्न चाहन्छु, कृषिमा सरकारले आजसम्म लिएको प्रयास गरेको छ। अब कृषि किसानसँग जोडेर हामी कार्यक्रम बनाऊ। त्यो कार्यक्रम चाहिँ नि अहिले समय पनि यस्तो आएको छ कि मिडल इस्ट र भारतबाट फर्केका श्रमजीवी मान्छेहरू हाम्रो सबै किसानहरू हुन्। यिनीहरूलाई यही कृषि र यही अर्गानिक कृषिमा लाउने योजना हामीले बनायौं भने किसानले कृषिलाई जुरुक्क उठाउन हामी सक्छौं र हामीलाई विषादी र केमिकलको आवश्यकता पर्दैन र यसका लागि चाहिँ धेरै विकल्पहरू छन्। ती विकल्पको बारे हामी बसेर संवाद गर्न सक्छौं। म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई र नेपाली किसान दाजुभाइहरूलाई, अब हामी फर्क्यौं, जैविक कृषिमा फर्क्यौं, अर्गानिक कृषिमा फर्क्यौं, प्राकृतिक कृषिमा फर्क्यौं। अहिले ठुला एउटा साइन्टिस्ट डाक्टर जन हेगलेन भन्ने हुनुहुन्छ, यो साइन्टिफिक एजको लिडिङ साइन्टिस्ट हो। उहाँ महर्षि विश्वविद्यालयको कुलपति पनि हुनुहुन्छ। उहाँले आफ्नो चाहिँ एब्सोल्युट थ्योरी अफ गभर्नमेन्ट भन्ने किताबमा भन्नुभएको छ, संसारको सबैभन्दा समस्या के एउटै मात्रै छ आज, त्यो हो प्राकृतिक कानुनको अवज्ञा। र यसलाई हामीले सुधार्ने क्रम पनि एउटै मात्रै छ, प्राकृतिक कानुनलाई एकर्डिङ टु नेचरल ल हामीले यसलाई व्यवस्था गर्दै गयौँ भने फेरि त्यसलाई हामी सुधार्न हामी सक्छौँ भनेर उहाँले बताउनु भएको छ। त्यसकारणले गर्दाखेरि अब हामी प्रकृति मैत्री भएर काम गर्नका लागि अर्गानिक कृषि भनेको प्रकृति मैत्री हो र यो अर्गानिक कृषिमा जाने व्यावहारिक र प्र्याक्टिकल प्रोग्राम बनाएर जानुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। नमस्कार।